नारायण। आज चौथो अध्याय। उद्धव जी विदुर जीलाई भगवान का विभिन्न प्रकार का लीला चरित्रहरूको श्रवण गराउँदै हुनुहुन्थ्यो संक्षेपमा। कंसको उद्धारदेखि लिएर यदुवंशको परस्परको वैमनस्यताको कारणले यदुवंशीहरूको पनि संहारको कुरा सबै कथा तेस्रो अध्यायसम्ममा संक्षेपमा विस्तारले वर्णन गरियो। अगाडि पनि त्यही प्रसंग संक्षेपमा छ। उद्धवजी भन्दै हुनुहुन्छ, उद्धव उवाच अथ ते तया अथ यानी अनन्तरम प्रभास क्षेत्रमा गइसकेपछि भन्नेको कुरा। त्यसरी के भयो? प्रभास क्षेत्रमा गए, सबैले पवित्र त्यो प्रभास तीर्थमा स्नान गरे, देवताहरूको आराधना गरे, आफ्ना पितृ ऋषि महर्षिहरूको तर्पण गरे भनेर बताइएको थियो। दान दक्षिणा आदि पर्याप्त संख्यामा सम्पन्न गरे भनेर भनेको थियो। यहाँ भयो अथ शब्दको अर्थ अनन्तरम हैन। मैले भनेको थिएँ अथ शब्दका दुई अर्थ हुन्छन्। के अथ शब्दको एउटा अनन्तर अर्थ हुन्छ, अर्को मंगलवाची हुन्छ है। यहाँ चाहिँ अनन्तर अथ भनेको यसपछि ते यादवाः, ती यादवहरू तदनुज्ञाताः तत् तेन भगवता श्रीकृष्णेन अनुज्ञाताः, भगवान श्रीकृष्णको अनुज्ञा प्राप्त गरेर, आज्ञा प्राप्त गरेर भुक्त्वा, अब सबै धार्मिक क्रियाकलाप गरिसकेपछि के बच्छ त? अनि प्रसाद ग्रहण गर्नुपर्छ। तो भुक्त्वा भोजन गरिसकेपछि त्यसपछि बदमाशी के भएछ त भन्दाखेरि वारुणीम पीत्वा, वारुणी नामको मदिरा पान गरे। त्यसले के गर्छ त भन्दाखेरि तया विभ्रंशित ज्ञानाः, तया यानी मदिरया, वारुण्या मदिरया, वारुणी मदिराको पान गर्नाले विभ्रंशित ज्ञानाः, विभ्रंशितम ज्ञानम येषाम ते विभ्रंशित ज्ञानाः, उनको ज्ञान भ्रंशित भयो, विवेकहीन भए, विचार शक्तिहीन भए, अर्थात बुद्धि उनको के भयो भन्दाखेरि शरीर चक्राए जस्तै बुद्धि चक्रायो। त्यो चिज त्यस्तो हो। त्यस कारणले शास्त्रमा के लेख्छ भन्दाखेरि दुई प्रकारका व्यक्तिले मदिराको पान नगर्नु अरे, एउटा ब्राह्मण, अर्को राजा है। त्यस्तो लेखेको छ। तो विभ्रंशित ज्ञान भयो नि, विवेक नष्ट भयो। तो विवेक नष्ट भएपछि के हुन्छ त भन्दाखेरि दुरुक्तैः मर्म पस्पृशुः, दुरुक्तैः दुर्वचनैः, दुर्वचन कठोर वचन द्वारा, मर्म, मर्म भने सबभन्दा कोमल तत्व के हो त? हृदय। हृदयमा पस्पृशुः, एक आपसको दुर्वचनले एक अर्काको हृदयमा के गरे? पस्पृशुः भन्ने गरिन्छ नि। के भन्ने गरिन्छ भन्दाखेरि यो शस्त्र अस्त्रले काटेको घाउ चाहिँ भरिन्छ, बोलीले काटेको घाउ जीवनभर भरिदैन भन्ने सुनेको थिएँ मैले। हजुरहरूले पनि सुन्नुभयो होला पक्कै पनि। त्यो झगडाको बिउ के हो भन्दाखेरि बोली हो हैन। बोलीले सब बर्बाद गर्छ। अब बोली बर्बाद कसले गर्छ त भन्दाखेरि यो एउटा यो हो, अर्को अहंकार हैन। यसको कारणले पनि, यो मदिरा इत्यादिको कारणले पनि त्यो गराउँछ। त्यस कारणले यो बडा त्याज्य चीज भनेको शास्त्रले त्यसै हो।
तेषां मैरेयदोषेण विषमीकृतचेतसां निम्लोचति रमावासी वेणूनामिव मर्दनम्। तो मैरेय दोषेण विषमीकृत चेतसाम तेषाम, मैरेय दोषेण यानी मैरेय मदिरा, वारुणी मदिरा को दोष को कारण ले विषमीकृत चेतसाम ते सबै को चित्त विषम भयो, अर्थात बुद्धि उनको भ्रष्ट भयो। तो बुद्धि भ्रष्ट भएका उनीहरूको रवौ निम्लोचति, रवावासित छ कि छैन? अलिअलि व्याकरणको याद गर। रवावासित, रवावासितमा के सन्धि छ? रवौ। यसको सम्बन्ध कहाँ छ? निम्लोचति। रवौ भनेको, रवि भनेको सूर्य, रवौ निम्लोचति यानी सूर्य अस्ताउँदै गर्दा। निम्लोचति भनेको अस्ताचले गते सति, सूर्य जब अस्ताचलतिर लाग्न थाले अनि के भएछ त भन्दाखेरि वेणुनाम इव मर्दनम आसीत, जंगलमा हावाको वेगले बाँसहरू एक आपसमा रगडाएर आगो लागेर नष्ट भए जस्तै यहाँ चाहिँ के लाग्यो भन्दाखेरि मदिरा रूपी वाणीमा त्यो बोलीको कारणले यो यदुवंश रूपी जुन बाँसहरू थिए उनमा टकराव भयो, घर्षण भयो, जसको कारणले मर्दनम आसीत, एक आपसमा मारकाट भएर समाप्त भयो। झगडा भनेको त्यस्तै, झगडामा न दाजु देख्छ, न भाइ देख्छ, न बा देख्छ, न आमा देख्छ। त्यस कारणलाई यो पतनको कारण हो, अहंकार, अज्ञान आदि। भगवान् स्वात्ममायाया गतिन्तामवलोक्य सरस्वतीमुपस्पृश्य वृक्षमूलमुपाविशत्। भगवान श्री कृष्ण पनि ताम स्वमाया स्व आत्ममाया ताम गतिम अवलोक्य, हैन? आत्ममाया, आत्मनः माया, आत्ममाया आफ्नो मायाको कारणले ताम त्यो प्रकारको विचित्र गतिम अवलोक्य देखेर, यानी परमात्माको मायाको शक्ति हो त्यो देखेर सरस्वती उपस्पृश्य, सरस्वती नदीको जलको आसमन गरेर वृक्षमी मूलम उपाविशत। अगाडि त दशम स्कन्धमा विस्तारले, एकादश स्कन्धमा आउँछ यो प्रसंग। तो यहाँ सामान्य रूपमा के भयो? वृक्षमी मूलम उपाविशत, वृक्षको मूलमा, पिपलको वृक्षको मूलमा गएर भगवान बस्नुभयो। अहञ्चोक्तो भगवता प्रपन्नातिहरेण वदनं त्वं प्रयाहीति सकुलं संजिहीर्षुणा। अच्छा, स्वकुलं संजिहीर्षुणा प्रपन्न आर्तिहरेण भगवता अहम च उक्तः। यहाँ भगवान का कतिपय विशेषण के पहिलो स्वकुलम संजिहीर्षुणा, स्वकुलम आफ्नो कुल, यदुकुलको, संजिहीर्षु संहार कर्तुम इच्छु, तेन संजिहीर्षुणा आफ्नो कुलको संहार गर्ने इच्छा भएका भगवता, भगवानद्वारा। अरु कस्तो? प्रपन्नार्तिहरेण, भगवान को एक नाम के हो? प्रपन्नार्तिहर। प्रपन्नानाम भनेको शरणागतानाम, आर्ति पीडा, हरति इति प्रपन्नार्तिहर। एउटा हरि शब्दको अर्थ के हो? हरिर हरति पापानि दुष्ट चित्तैरपि स्मृता। भगवान को स्मरण गर्नाले पाप हरण हुन्छ अरे क्या? हरति हरति पापानि कष्टानि इति हरिः। भक्तहरूको पाप र कष्ट हरण गर्ने भएको कारणले भगवानको एक नाम के हो?
हरि। तो प्रपन्न आरती हर, शरणमा आएका आफ्ना भक्तहरूको पीडालाई हरण गर्नुहुने भगवता भगवानले अहम उक्तः भनेको के, म भनिए, अर्थात् भगवानले मलाई भन्नुभयो। के भन्नुभयो त, त्वम बदरीम प्रयाही इति, हे उद्धव तिमी बदरी विशालमा जाऊ भनेर भगवानले भन्नुभएछ। तथापि तदभिप्रेतं जानन्नहमरिन्दम पृष्ठतोऽन्वगमं भर्तुः पादविशेषणाश्रमः। यहाँ अरिन्दम यो संबोधन हो। हे अरिन्दम, विदुरको कहीं महाभारत युद्धमा कहीं युद्ध भएको प्रसंग आउँछ? आउँदैन। अब हस्तिनापुरको मन्त्री पद रहिरहँदा कहीं युद्ध गरे होलान्। तर यहाँ अरिन्दम भन्नु के, अरिन्दम भनेको शत्रु दमन गर्नेवाला, शत्रु मर्दन गर्नेवाला। के त्यस्तै युधिष्ठिरको लागि पनि के आयो, अजात शत्रु आयो। युधिष्ठिरको कोही शत्रु छैन भनेर आउँछ कहीं। अब विदुरजीले अरिन्दम भन्नुको अर्थ के हो भनेदेखि, विदुरजीले जो वास्तविक शत्रुहरू हुन्, भित्री शत्रु को काम क्रोध लोभ, यिनलाई षड्रिपु भनिन्छ। जो आफ्ना भित्रका जुन षड्रिपु हुन्, ती षड्रिपुलाई दमन गर्ने भएको कारणले यहाँ विदुरलाई के भनियो, अरिन्दम। अब विदुरमा कहिले कहिले आउन सक्छ, दबाउँछन्, युधिष्ठिरमा आउँदै आउँदैन, त्यस कारणले अजात शत्रु। ओके, यू नो। तो हे अरिन्दम, हे विदुर, तथा त्यस प्रकारले, तद अभिप्रेतम जानन अपि, तो भगवान को जुन अभिप्रेत अभिलाषा हैन, आफ्नो कुलको संहार गर्ने जुन भगवानको अभिलाषा, त्यो जानन अपि, जान्दा जान्दै पनि, अहम म भर्तुः पाद विश्लेषणाक्षमः, भर्तुः आफ्नो स्वामी श्री कृष्णको पाद चरणको विश्लेषण वियोगलाई अक्षमः, सहन गर्न नसक्ने। उद्धवजी भन्नुहुन्छ मलाई भगवानको वियोग सह्य छैन, त्यसकारणले अहम पृष्ठतः अन्वगमम, म पनि पछि लागे। हैन, भगवानले भन्नुभयो ल उद्धव तिमी जाऊ अब बद्रीनाथ, तर मलाई भगवानको आशय थाहा भइरहे पनि म भगवानको वियोगलाई सहन गर्न नसक्ने परिस्थितिमा भएको कारण म पृष्ठतः अन्वगमम, भगवानको पछि लागे। भगवानको पछि लाग्दा के देखियो भन्दाखेरि, अद्राक्षमेकमासीनं विचिन्वन्दैतं पतिं सीतं सरस्वत्यां कृतकेतवकेतम्। तीनटा श्लोक साथमा बोलो है। श्यामावदातं विरजं प्रसादारुणलोचनं रोहितदुर्भिरीडितं पीतकौशाम्बरेण वामपूरावधिश्रित्य दक्षिणान्ध्रिशरोधमम् अपास्तमकृशं त्यक्तपिप्पलम्। कस्तो अवस्थामा कस्तो स्वरूपमा भगवानको दर्शन भयो भन्ने कुराको यहाँ चित्रण गरिएको छ। उद्धवजीले भगवानलाई कस्तो अवस्थामा कहाँ देखे, पछि लाग्दै गर्दा भन्ने कुरामा बताइयो। बोले पहिला त दैतम पतिम विचिन्वन, दैतम भनेको, दैत भनेको प्रिय, अति प्रियलाई के भनिन्छ, दैत। गोपिनीहरूले के भन्छन्, दैत दृश्यताम दिक्षुतावकाः
त्वयि धृता सब त्वाम विचिन्वते। हे दैत दृश्यताम, देखिनुहोस्। तो यहाँ पनि के छ, दैतम पतिम विचिन्वन, दैतम प्रियतम, पतिम आफ्ना स्वामी भगवान विचिन्वन खोज्दै जाँदा अहम मैले भगवानलाई अद्राक्षमसँग सम्बन्ध है, अद्राक्षम मैले देखेँ। कहाँ देखेँ? बोले सरस्वत्याम, सरस्वती नदीको तटमा। के गर्नुभएको? एकम कृतकेतम, एक्लै निवास गर्नुभएको। अथवा सरस्वत्याम कृतकेतम एकम आसीनम, सरस्वती को नदी को तटलाई निवास बनाएर, कृत भनेको बनाएर, के केतम भनेको निवास स्थान, एकम एक्लै, आसीनम बस्नु भएको। और भगवान कस्ता? बोले श्रीनिकेतम, लक्ष्मी का जो आश्रय, अकेतनम, जसको कुनै आश्रय छैन, त्यस्ता भगवानलाई देखे। कस्तो हुनुहुन्थ्यो? बोले श्यामावदातम, श्याम वर्णको शरीर छ भगवानको, विरजम सत्वमय, रजोगुण रहित, चतुर्भि दोर्भि विदितम, दोह भनेको वायु, बाहु, भुजबाहु प्रवोष्टोदोह, प्रवेष्टोदोह भन्या छ। तो चतुर्भि दोर्भि, चार हात भगवानका छन्, चतुर्भुज। पीत कौशाम्बरेण च विदितम, र पीताम्बरद्वारा पनि भगवान टाढाबाट कस्तो चिन्न नसकिने हुनुभएको। प्रशान्त अरुणलोचनम, शान्तमय, एकदम अरुण भनेको राता, शान्त तर राता नेत्र हुनुभएका। र अपाश्रित अर्भक अश्वत्थम, हैन, अर्भक अश्वत्थम अपाश्रित, यसरी गर्नु। अर्भक भनेको बाल, अश्वत्थ भनेको पीपल, अर्थात पीपलको सानो रुखलाई अपाश्रितम, आश्रय लिनुभएको। दक्षिणाङ्घ्रि सरोरुहम वामे उरौ अधिश्रित्य, कसरी बस्नु भएको छ? बोले दक्षिणाङ्घ्रि सरोरुहौ, आफ्नो दाहिने चरण, सरोरुहम आफ्नो दाहिने चरण कमललाई, वामे उरौ देब्रे घोडामाथि, अधिश्रित्य राखेर बस्नु भएको। र त्यक्त पिप्पलम, यहाँ पिप्पल भनेको विषय सुख, विषयका सुखहरू। तो त्यक्त पिप्पलम माने विषयको सुखबाट रहित हुनुभएको। अकृशम, आनन्द अवस्थामा हुनुभएको परमात्मालाई अद्राक्षमसँग सम्बन्ध छ। मैले त्यस्तो अवस्थामा भगवानलाई मैले देखेँ। तस्मिन् महाभागवतो द्वैपायन सुहृत् सखा लोकानन्दरन् आसार यतिछया। तस्मिन्, त्यही ठाउँमा म भगवानको दर्शन गर्दै गर्दा, महाभागवतः द्वैपायन सुहृत् सखा सिद्ध। महाभागवत भगवान का परम भक्त, द्वैपायन सुहृत् सखा व्यास जी का परम प्रिय मित्र, जो सिद्ध, सिद्ध पनि हुनुहुन्थ्यो वहाँ। यदृच्छया लोकान अनुचरन आससाद, यदृच्छया अकस्मात लोकान अनुचरन, लोकको परिभ्रमण गर्दै आससाद भन्नु खोजेको के भन्दाखेरि त्यो ठाउँमा अचानक परिभ्रमण गर्दै
व्यास का परम प्रिय मित्र मैत्रेय जी पनि आउनुभयो। तस्यानुरक्तस्य मुनेर्मुकुन्दः प्रमोदभावानतकन्धरस्य आशृण्वतो मामनुरागहास समीक्षया विस्मयन्नुवाच। अब त्यहाँ भगवानले के भन्नुभयो भन्ने कुरा बताइरहेछ। अनुरक्तस्य प्रमोद भावानतकन्धरस्य तस्य मुनेः आश्रणवतः। मुख्य भन्न खोजेको के तस्य मुनेः आश्रणवत मुकुन्दः माम उवाच भन्न खोजेको। ती मैत्रेयजीले सुन्दै गर्दा भगवानले मलाई भन्नुभयो। और तस्यको विशेषण छन् अनुरक्तस्य, भगवान का परम अनुरक्त, प्रमोद भाव आनत कंदरस्य। प्रमोद भने प्रकृष्ट मोद, मोद भनेको हर्ष, मुद हर्षे। अति आनन्द र भाव भनेको भक्ति भावले गर्दाखेरि आनत कंधरस्य शिर झुकाएका, भगवान प्रतिको पूर्ण आनन्द र भक्तिको कारणले शिर झुकाएका तस्य ती मुनेः मुनि मैत्रेयजीले आश्रणवतः सुन्दै गर्दा अनुराग हास समीक्षया प्रेम र हास्यपूर्वक हेराइले, माने प्रेम पनि छ मुखमा मुस्कान पनि छ, यसरी हेरेर मुकुन्दः भगवान श्री कृष्णले माम विश्रमयन मलाई शान्ति दिँदै आनन्द दिँदै उवाच भन्नुभयो। भगवानले भन्नुभयो। अरे बाबा के भन्नुभयो ल सुन त। श्री भगवान वाच वेदाहमन्तर्मनसि क्षितन्ते ददामि यत्तद्दुर्वामन्ये सत्रे पुरा विश्वसृजां वसूनां मत्सिद्धिकामेन वसो द्वयेष्टः। हे वसो, यो संबोधन यानी उद्धव जी पूर्व जन्म में वसु थे। हे वसो, हे उद्धव, पुरा विश्वसृजां वसूनाम सत्रे, पुरा पूर्व जन्म में विश्वसृजाम विश्व को सृष्टि करने वाला जुन प्रजापतिहरू र वसुनाम वसुहरूको पनि सत्रे यज्ञमा मत्सिद्धि कामेन मेरो प्राप्ति को इच्छाले त्वया अहम इष्टः तिमीद्वारा म पूजित भएको थिएँ। अर्थात तिमीले मलाई खूब आराधना गरेका थियौ र अहम ते अंतः मनसी ईप्सितम वेद। अहम म ते तिम्रो अंतः मनसी ईप्सितम भित्री मनमा चाहेको, भित्री मनले तिमीले इच्छा गरेको कुरालाई वेद म जान्दछु। अर्थात म तिम्रो अंतर मनको कुरा जान्दछु। त्यसकारणले तत्ते ददामि, त्यो तिम्रो मनको कुरालाई म तिमीलाई दिन्छु। यद्यपि अन्यैः दुरापम, अरूद्वारा जुन दुराप, दुराप माने प्राप्त गर्न नसकिने, अरू कसैद्वारा प्राप्त गर्न नसकिने जुन तत्व हो त्यो तिमीलाई म ददामि, दिन्छु। स एष साधो चरमो भवाना मासाहितस्ते मदनुग्रहोय यन्मां लोकात् रहौ सृजन्तम्
यहाँ यो साधो यो सम्बोधन हे साधो हे सज्जन ते भवानां सह एषः चरमः भगवान कति कृपालु हुनुहुन्छ भगवान भन्नुहुन्छ ते तिम्रा भवानां भनेको जन्महरू मध्ये एषः चरमः यो तिम्रो अन्तिम जन्म चरमः भनेको अन्तिमः हे उद्धव यो तिम्रा जन्महरू मध्ये यो अन्तिम जन्म हो यत् किनकि मद अनुग्रह आसादितः तिमीले मेरो अनुग्रह प्राप्त गरेका छौ भगवान को मैले अर्थात भगवान को कृपाले के हुन्छ जन्मको श्रृंखला नष्ट हुन्छ र विश्वास चाहियो नि विश्वास र समर्पण भयो भने भगवत कृपा प्राप्त हुन्छ हामी त विश्वास चाहियो र धैर्यता चाहियो एउटा कथा दृष्टान्त के छ भने एक कुनै समयमा नारदजी लोकको परिभ्रमण गर्दै हुनुहुन्थ्यो विचरण गर्दै हुनुहुन्थ्यो अनि एक ठाउँमा एक तपस्वीलाई देख्नु भएछ कोही तपस्वी बडा भारी तपस्या गरिरहेको थियो घोर तपस्या गरेको थियो नारदजीले हेर्नुभयो देख्नु होला ठिक छ तपस्या गरा वो तपस्वीले पनि नारदजीलाई देखेपछि चिने महाराज ओहो नारदजी प्रणाम छ हजुरलाई दर्शन छ कृपा छ कताबाट घुम्नु भयो आउँदै आउनुभयो बोले म वैकुण्ठतिरबाट आएको अच्छा तिम्रो केही सन्देश छ भने भन भनिदिन्छु नारायणलाई भने हजुरले यति भनिदिनु पर्यो मेरो मुक्ति कहिले हुन्छ मेरो जन्मको अन्तिम कहिले हुन्छ ल भन्नुस् त भनेर भने नारदजी भन्नु ठिकै छ घुम्दै जाँदा अर्को ठाउँमा देख्नु भएको एउटा वृक्षको मुनि एकजना बसेर राम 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 हरि राम जपिरहेको छ नारदजीलाई उसले पनि देख्यो साधु देख्यो प्रणाम गर्यो सोध्यो हजुरकोमा नारद ओहो प्रणाम भन्यो कता हिँड्नु भएको भन्यो म वैकुण्ठतिर हिँडेको ल तिमीसँग केही सन्देश छ भने भन नारायणलाई के सन्देश हुने बस भगवानको कृपा भइराखोस् तिमी किन तपस्या गरेका छौ भने अब यो संसार यस्तै छ संसारबाट मुक्त हुनको लागि गरेका छौ सोध्देऊ त कहिले हुन्छ तिम्रो मुक्ति भने सोध्दिनु होला खासै आवश्यकता त छैन तर सोध्नै पर्यो सोध्दिनु होला नारदजी जानुभयो नारदजी गइसकेपछि नारायणसँग यो भन्नु सोधिदिनु भयो फेरि यस्तो यस्तो छ प्रभु भनेपछि त्यो जो तपस्या गरेको छ बाहुन बाजे उसलाई चाहिँ 7 जन्ममा हुन्छ भनिदिनु अनि जो रुखका फेदमा बसेर राम राम गरेका छ उसलाई चाहिँ के भन्नु भने यो पिपलको रुखमा जति पात छन् त्यति 1000 वर्षपछि मुक्ति हुन्छ भन्नुभएछ अनि नारदजी आउनुभयो आएर त्यो तपस्वीलाई भेट गर्नुभयो तपस्वीले नारदजीको सम्मान मेरो कुरो सोधिदिनु भयो भने हाँ सोधे कहिले हुन्छ त मेरो मुक्ति मैले 7 जन्ममा भइहाल्छ 7 जन्म उनले यत्रो तपस्या गरे खाई नपाई यत्रो तपस्या गरे राम राम के अरे यो कस्तो अन्याय हो त्यो विष्णु शिष्णु कोही पनि है देवता सेवता कोही पनि तिमी सेव ऋषि फिसी कोही पनि है सब बेकार यो अन्याय फाल्तुका कुरा भनेर रिसाएछ नारदजीले विचार गर्नु अब यसलाई यति रिस उठ्छ भने उसलाई कति रिस उठ्ला फेरि जो पिपलको फेदमा बसेको छ उसलाई मैले तेरो यति पिपलका पात जति छन् सबै त्यसले त मलाई मार्ने बच्नै गाह्रो भयो तर जानु त पर्यो जानुभयो मैले प्रणाम गर्यो नारायणजीले भन्नुभयो तिम्रो सन्देश सुनाऊ मैले हाँ सुनाउनुहोस् तिम्रो यो रुखमा जति पात छन्
यति 1000 वर्ष तिम्रो मुक्ति लाग्यो। ऊ त उठेर नाच्न लागेछ। ओहो प्रभु कति कृपालु, कति दयालु, कमसे कम मेरो मुक्ति हुन्छ भन्ने निर्णय त भयो नि त। न त कति जन्म बिते, कति के बिते। यी पिपलका पातको जति छन् त्यसको 1000 अर्थात् मेरो मुक्ति चाहिँ हुने रहेछ भनेपछि उसको मुक्ति तत्कालै भयो हैन। किन? उसलाई के थियो? भगवान प्रति विश्वास थियो, समर्पण थियो, धैर्यता थियो, उसको मुक्ति तत्कालै भयो। तो यहाँ पनि मैत्रेयजीलाई के भन्दै हुनुहुन्छ? उद्धवजीलाई स एष साधो चरमो भवानां आसादितस्ते ग्रहो यन्मां लोकान् रहस्यन्तम् हाँ, हे साधो, हे उद्धव जी, ऐसा ते भवानां चरमः, ये तिम्रा जन्महरू मध्ये यो अन्तिम हो। यत् किनकि मद अनुग्रह आसादितः, तिमीले मेरो कृपा प्राप्त गरेका छौ। यत् किनकि नृलोकान् उत्सृजन्तम माम, यो मनुष्य शरीरलाई परित्याग गर्दै गरेको मलाई यत रहः ददृश्वान, एकान्तमा जो तिमीले दर्शन गर्ने अवसर पायौ, यो दिष्ट्या, यो तिम्रो प्रारब्ध हो, भाग्य हो। यो कसरी पायो त भने विशदानुवृत्त्या, विशद शुद्ध अनुवृत्ति, मेरो जुन अनन्य भक्तिले गर्दा तिमीले यो मेरो कृपालाई प्राप्त गरेका छौ। तिम्रो कल्याण हुनेछ। पुरा मया प्रोक्तमजायनाभे पद्मे निषण्णाय ममासरे ज्ञानं परमन्महिमाभासं यत् सूरयो भागवतं वदन्ति। और जो ज्ञान म तिमीलाई दिनेछु त्यसको प्रामाणिकता छ। कोही अप्रामाणिक ज्ञान म दिँदैन तिमीलाई। अहिले त्यो कस्तो अनादि ज्ञान हो त्यो, हैन? मम पुरा आदि सर्गे, मेरो पहिलाको जुन सर्ग अर्थात सृष्टिको अन्तर्गत जुन पद्मकल्प, यति बेला नाभ्ये निषण्णाय, हैन, अजाय मया प्रोक्तम। नाभ्ये भनेको नाभि कमलमा, निषण्णाय माने स्थिताय, मेरो नाभि कमलमा उपस्थित भएका, अजाय, अजाय यानी ब्रह्मणे, ब्रह्मालाई प्रोक्तम, मैले पहिला मैले उपदेश गरेको यो ज्ञान। अरु कस्तो छ त? बोले मन महिमा अवभासम, मेरो महिमालाई, मेरो स्वरूपलाई अवभाषित गर्ने वाला, प्रकट करने वाला, बताउने वाला, परम ज्ञानम, परम रहस्यमय उत्कृष्ट जुन ज्ञान छ, जुन ज्ञानलाई सूरयः भागवतम वदन्ति, सूरयः भनेको ज्ञानीहरू, भागवतम वदन्ति, भागवत पनि भनेर भन्दछन्। त्यो परम रहस्यमय ज्ञान म तिमीलाई बताउँछु भनेर उद्धवजीलाई भगवानले भन्नुभएको हो। इत्यादृतोक्तः परमस्य पुंसः प्रतिज्ञानोऽहम् स्नेहोत्तरो मास्फलिताक्षरस्तम् मुञ्चन्सुजाप्राञ्जलिरावभासे। इति परमस्य पुंसः प्रतिक्षण अनुग्रह भाजनः अहम्। उद्धवजीले भन्दै हुनुहुन्छ, परमस्य पुंसः, परम पुरुष परमात्माको, प्रतिक्षण प्रत्येक क्षण, अनुग्रह अनि अनुग्रहको, भाजनः पात्र बनेको, अर्थात परमात्मा मलाई प्रत्येक क्षण अनुग्रह गर्नुहुन्छ। इति यस प्रकारले आदृत उक्तः, आदर पूर्वक मलाई यसरी भगवानले जो भन्नुभयो,
तो स्नेहोत्थरोमा स्नेहका कारणले मेरो शरीरमा के भयो रोमाञ्च भयो र स्खलिताक्षर अस्पष्ट मेरा वाणी भए वाणी मेरो कस्तो भयो त विचलित भयो र शुचः मुञ्चन म आफ्ना आँसु खसाल्दै प्राञ्जलि दुवै हात जोडेर तम आवभाषे मैले भगवानसँग निवेदन गरेँ। यानी प्रत्येक क्षण म भगवानको कृपाको पात्र रहिरहेको थिएँ। आदरपूर्वक भगवानले भनेको कुरो सुनेपछि मेरो स्नेहको कारणले मेरो शरीरमा रोमाञ्च भयो, मेरो वाणी पनि रोकियो, आँखाबाट अश्रुको धारा प्रवाहित भयो र मैले हात जोडेर भगवानसँग निवेदन गरेँ। के निवेदन गरे भनेदेखि कोन्विशते भक्तको लक्षण यो हुन्छ। के भन्दछन्? हे ईशा, हे प्रभु र हे भूमन, यो पनि सम्बोधन छ, दुईटा सम्बोधन। हे ईशा, हे भूमन, ते पाद सरोज भाजाम, हजुरको चरण कमलको सेवा गर्ने मनुष्यहरूको लागि पाद सरोज भाजाम, हजुरको चरण कमलको सेवकको लागि इह चतुर्षु अपि अर्थेषु, यस लोकमा चारै पुरुषार्थ मध्ये, चतुर्षु अर्थेषु भने चार पुरुषार्थ मध्ये कहनु सुदुर्लभ, कुन चाहिँ दुर्लभ छ र? अर्थात भगवानको शरणमा जो आउँछ उसको लागि धर्म अर्थ काम मोक्ष सबै पुरुषार्थ सुलभ छन्। तथापि तर पनि अहम न प्रवृणोमि, मलाई ती चारै पुरुषार्थ चाहिएन। किन? कि भवत्पदाम्भोज निषेवणोत्सुकः, म त हजुरको चरण कमलको सेवामा लालायित छु, उत्सुक छु। है, अति राम्रो कुरो। के? भवत्पदाम्भोज निषेवणोत्सुकः अहम न प्रवृणोमि, यद्यपि चतुर्षु अपि अर्थेषु कः सुदुर्लभः, चारै पुरुषार्थ मध्ये केही पनि दुर्लभ छैन। तथापि हजुरको चरण कमलको सेवा नै मेरो लागि के अरे चाहेको, त्यही मात्र मेरो चाहना छ। अत म केही पनि माग हजुरसम्म राख्दिन। म चाहिँ के नरिसाओ है फेरि, म चाहिँ छात्र नेता होइन, कालो मोसो दलेर माग पूरा गर्नेवाला। चतुर्षु अर्थेषु न अपि किमपि कामये, राजनीति गर्न हुँदैन विद्यार्थीले, त्यही भएर भने मैले कर्माण्यनिहास्य भवो भवस्यते दुर्गाश्रयोत्थारिभयात् प्रमदायुताश्रया स्वात्मन् रतेः। यहाँ भगवान का कतिपय भगवान का लीलाहरू देखेर उद्धवजी भन्नुहुन्छ, मलाई अचम्म लाग्छ प्रभु। के बोले? हजुर अनिहस्य कर्माणि, हजुर अनिह हुनुहुन्छ। इहा भनेको चाहना, अनिह भनेको चाहना रही। हजुरलाई कुनै चिजको कामना छैन, तर पनि कर्माणि, कर्म गर्नुहुन्छ। कर्म कसले गर्छ? जसलाई कुनै कामना हुन्छ। हजुर अनिहस्य कर्माणि, हैन? इहा रहित, चाहना रहित भएर पनि हजुरका कर्महरू। र अभवस्य
भवः हजुर अजन्मा भएर पनि हजुरका जुन जन्म छन् र कालात्मनः हजुर काल स्वरूप हुनुहुन्छ तर पनि हरिभयात् दुर्गाश्रयः शत्रुको डरले जस्तै हैन काल यवन मगधराज जरासन्ध आदिले डराएर भागे जस्तै दुर्गाश्रयः द्वारकामा किलाको आश्रय लिनु र अथ पलायन भाग्नु र स्वात्मन रतेहे जो आत्माराम भएर पनि स्वयं आफैमा रमाउने भएर पनि प्रमदा अयुताश्रयः हजारौं स्त्रीहरूका साथमा रमण गर्नु यस्ता हजुरका लीलाहरूले विरामधी खिद्यति विद्वानहरूको बुद्धि पनि मोहित हुन्छ विद्वानहरूले पनि मोहित कहाँ भगवान अरू त अरू ब्रह्माको बुद्धि मोहित भयो अरे यो कोही ब्रह्म हो यो ग्वालबालहरूको जुठो खाँदै हिँडेको छ भन्ने सम्मको भयो त भगवानका यी लीलाहरूले विरामधी अपि खिद्यति बडा बडा विद्वान ज्ञानीहरूको बुद्धि पनि मोहमा पर्दछ मन्त्रेषु मां वा उपभूय यत्त्वा मकुरुन्ति ब्राह्मणरसदात्महोदा वृक्षे प्रभो मूलैवा प्रमत्तास्तन्नो मनोमोहयतीव देवा यो कुन प्रसङ्गमा भनेको हो भन्दाखेरि भगवान एकपटक आफ्नो सभामा बस्नु भएको छ त्यहाँ दुईटा प्रसङ्ग आए एक तो जरासन्धले बन्दी बनाएका राजाहरूको एउटा सन्देश आयो कि प्रभु हामी यहाँ पीडित छौं हाम्रो कोही उद्धार गर्नुहोस् भन्ने संशय आयो अनि अर्को तर्फबाट युधिष्ठिरको निमन्त्रण आयो प्रभु हामी राजसूय यज्ञद्वारा हजुरको उपासना गर्न चाहन्छौं त्यो बेलामा भगवानले सोध्नुभयो उद्धवजीलाई के गरौँ बाबु उद्धव भनेर त्यही कुरालाई यहाँ संकेत गरेको छ हे प्रभो अनि हे देव यो दुईटा सम्बोधन हो हजुर स्वयं कस्तो हुनुहुन्छ अकुण्ठित अखण्ड सदात्मबोध सदा निरन्तर आत्मबोध आफ्नो स्वरूपको ज्ञानद्वारा र अखण्डित अबाधित ज्ञानवाला हुनुहुन्छ हजुरको ज्ञान कहिले कुण्ठित हुँदैन बाधित हुँदैन तर पनि त्वम हजुरले मन्त्रेषु परामर्श लिने क्रममा माम उपहूय मलाई बोलाएर मुग्धः इव अज्ञानी मनुष्य जस्तै अप्रमत्तः सावधान भएर पृच्छे सोध्ने गर्नुहुन्थ्यो तत् नः मनः मोहयति त्यो हजुरको लीलालाई स्मरण गर्दा नह मन मोहयति मेरो बुद्धि मेरो मन मोहमा पर्दछ मेरो मन चक्राउँछ ज्ञानं परं स्वात्मरः प्रकाशं प्रोवाच तस्मै भगवान् समग्रम् अपेक्षमन्नो ग्रहणाय भर्तर् वदाञ्जसाय विधिनं तदेव स्वात्मरः प्रकाशं समग्रं यत्परं ज्ञानं स्वात्मरः प्रकाशं आफ्नो रहस्यलाई प्रकाशन गर्नेवाला समग्रम भनेको सम्पूर्ण साङ्गोपाङ्ग परम ज्ञान परम रहस्यमय जुन ज्ञान हो जो कस्मै प्रोवाच कस्मै भनेको कस्मै शब्दको अर्थ कसलाई भन्ने अर्थ हैन क भनेको ब्रह्मा क भनेको ब्रह्मा कस्मै भनेको ब्रह्मणे ब्रह्मलाई हैन कस्मै भनेको ब्रह्मालाई प्रोवाच हजुरले ब्रह्मालाई प्रदान गरेको जुन ज्ञान हो
कस्मै यत् प्रोवाच, यानी ब्रह्मालाई हजुरले जुन बताउनु भयो, तत् ज्ञानम, त्यो ज्ञान, ग्रहणाय क्षमम अपि, ग्रहणाय यानी मैले पाउनको लागि, क्षमम मलाई योग्य मान्नुहुन्छ भने, हे भरत वद, वद भनेको मलाई बताउनुहोस्, यत् जुन ज्ञानको फलस्वरूप अंजसा वृजिनन्तरेम, म सजिलोसँग, वृजिन भनेको त्यो संसार सागर, संसार सागरलाई तरेम, म पार गर्न सकूं। यानी ब्रह्माजीलाई हजुरले उपदेश गरेको आत्मतत्वको प्रकाशन गर्ने वाला जुन ज्ञान हो, त्यो मलाई योग्य ठान्नुहुन्छ भने मलाई उपदेश गर्नुहोस्, जस ज्ञानको माध्यमले म यो संसार सागरलाई पार हुन सकूं। इत्यावेदित हार्दाय मह्यं इति आवेदित हार्दाय, इति यस प्रकारले आवेदित निवेदन गरेका छन्, हार्दाय आफ्नो हृदयको भाव जसले, अर्थात आफ्नो हृदयको भावलाई भगवानको समक्ष प्रकट गरेको मह्यम मलाई, उद्धवजी भन्दै हुनुहुन्छ। अरविन्दाक्ष, अरविन्द भनेको कमल, अरविन्द अक्ष भनेको कमल नेत्र, कमल नयन भगवानले, जो परः पूर्ण ब्रह्म हुनुहुन्छ, ती भगवानले भगवान आत्मनः परमाम स्थितिम आदिदेश, आत्मनः आफ्नो परमाम स्थितिम, परम जुन रहस्य हो त्यो आदिदेश मलाई उपदेश गर्नुभयो। स एव माराधित पादतीर्थादधीत प्रणम्य पादौ परिवेश्य देव मिहागतोऽहं एवं यस प्रकारले आराधित पादतीर्थम, पादतीर्थात् है, आराधित पादतीर्थात्, आराधित भनेको आराधनीय पूजनीय छ, पादतीर्थ जसको चरण कमल जसको, अर्थात परम पूज्य पाद छ जसको, त्यस्तो भगवानको, भगवानबाट अधीत तत्वात्म विबोध मार्ग, अधीत भनेको प्राप्त गरेको, तत्व के को तत्व, आत्म तत्व र विबोध मार्ग, आफ्नो मार्गलाई सुनेर, अर्थात आत्म तत्वको साक्षात्कार गर्ने मार्गलाई सुनेर, फेरि पादौ प्रणम्य भगवानको चरणलाई नमस्कार गरेर, देवम परिवृत्य परमात्मा श्री कृष्णको परिक्रमा गरेर, विरहातुरात्मा भगवानको विरहले आतुर भई, सह अहम त्यो म, इह आगतः यहाँ आएको छु, यानी भगवानबाट आत्मतत्वको मार्गलाई प्राप्त गरेको म विरहले आतुर हुँदै यहाँ उपस्थित भएको छु भनेर उद्धवजीले मैत्रेयजीलाई, विदुरजीलाई बताउँदै हुनुहुन्छ। सोहम तद्दर्शनाघात वियोगाश्रियुतः प्रभो गमिष्ये दैवन्तस्य वदर्याश्रममण्डलम्। हे प्रभो, यो सम्बोधन हो। हे विदुर, तद्दर्शनाह्लाद वियोगार्तियुतः, दुईटा छन् माने अहिले उद्धवजीको अवस्था। एउटा तद्दर्शनाह्लाद, भगवानको दर्शन प्राप्त गरेर आह्लादित छन्, प्रसन्न छन्, आनन्दित, तर वियोग आर्तियुतः,
अर्कोतर्फ अहिले भगवानको वियोगले गर्दाखेरि पीडा पनि छ। यस्तो सह अहम त्योमा तस्य दैतम बदरी आश्रमम, ती भगवानको परम प्रिय जुन बदरी आश्रम हो त्यहाँ गमिष्ये, म अब प्रस्थान गर्छु। त्यो कस्तो छ त भनेदेखि यत्र नारायणो देवो नरश्च भगवान् यत्र जुन बदरी आश्रममा देवः भगवान् नारायण ऋषि नरः च, देव भगवान् नारायण र ऋषि नर अर्थात नर नारायण कस्ता हुनुहुन्छ ती दुवै? लोक भावनौ, सम्पूर्ण लोकलाई पालन गर्नुहुने तो नर र नारायण। मृदु तीव्रम दीर्घम तपः ते पाते, मृदु भनेको एउटा समान कोमल हुन्छ, तर त्यहाँको यहाँ मृदु शब्दको अर्थ जहाँ कुनै आतंक छैन, जहाँ कुनै विघ्न छैन हो त्यस्तो प्रकारको। तीव्रम तर अत्यन्त कठोर तपः तपस्या, दीर्घम दीर्घकालसम्म ते पाते तपस्या गरेर बसिरहनु भएको छ, त्यहाँ म जान्छु भन्न खोजेको है। श्री शुक उवाच इत्युद्भवा उपाकर्ण्य सुहृदां सहस्रधम् ज्ञानेनाशमयक्षत्ता शोकं पतितं बुधः। बुधः क्षत्ता, क्षत्ता को विशेषण हो परम ज्ञानी विदुर जी। इति इस प्रकारले सुहृदाम दुस्सहम पदम, आफ्ना बन्धु बान्धवहरूको असह्य वधको समाचारलाई उद्धवात उपाकर्ण्य, उद्धवजीबाट सुनेर उत्पतितम शोकम, आफूमा उत्पन्न भएको शोकलाई ज्ञानेन अशमयत, ज्ञानद्वारा उहाँले शान्त पार्नुभयो। माने शोक त आयो, आफ्ना बन्धु बान्धवहरूको कौरवको पाण्डवको यदुवंशीयको संहार देखेर दुख त लाग्यो, तर आफ्नो विवेकलाई शान्त पार्नुभयो। शतं महाभागवतं प्रजन्तं कौरवर्षभः विश्रम्भादत्तेदं मुख्यं परिहरे। तो सह कौरवर्षभः, ती कौरव वंशीहरूमा श्रेष्ठ विदुरजीले कृष्ण परिग्रहे मुख्यम, माने कृष्ण भगवानका पार्षदहरू मध्ये प्रधान महाभागवतम, भगवान का परम भक्त जो ब्रजन्तम, बदरीका आश्रममा जाँदै हुनुहुन्थ्यो, तम ती उद्धवजीलाई विश्रम्भात, अत्यन्त विश्वासको कारण इदम अभ्यधत्त, यस प्रकारले भन्नुभयो। यानी भगवान श्री कृष्ण का सेवकहरू मध्ये प्रधान परम भक्त बदरीका आश्रम प्रस्थान गर्दै गर्नुभएका उद्धवजीसँग विदुरजीले भन्नुभयो। के भन्नुभयो? भोलि भन्नुहुन्छ है। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।